हाई फ्रेंड म हिरा सनी तपाईहरु देखिरहनु भएको छ वाच नेप पनि वाच नेप को आजको यस भिडियोमा मैले वायरलेस राउटर हुन्छ यसको बारेमा अनबक्सिङ भिडियोहरु तपाईहरुलाई देखाउने छु भिडियो लाइक गर्नुस् च्यानललाई सब्स्क्राइब गर्नुस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुस् सबैभन्दा पहिले यो भिडियो हेर्नको लागि सबैभन्दा पहिले त हामी यो बक्सलाई खोल्ने छौ हामीलाई दिएको हुन्छ दुईवटा सिम तपाई ध्यान दिएर हेर्नु होला एकदम यो दुईवटा सिम हुन्छ तपाई हेर्न सक्नुहुन्छ यहाँनेर एउटा सिम चाहिँ बिना कभरको छ भने एउटा कभर सहितको सिम छ यो दुवैवटा सिम तपाईको लागि हुन्छ अनि यो विशेष गरी राउटरमा प्रयोग हुने सिम भनेको यो हो अनि राउटर भन्दा बाहिर जुन मोबाइलमा प्रयोग गर्नको लागि यो सिम दिएको छ अनि यो सिमलाई लिएर हामीले यो राउटरमा बिना कभरको सिम थियो यसको चाहिँ यो नम्बर हो र यसलाई यो कभर यसरी खोलेर हामीले यसलाई चाहिँ यसरी फिट गर्न सक्छौ ओके सिमलाई असल तरिकाले यसरी ठ्याक्क फिट गर्नु होला अनि त्यसपछि यो कभरलाई लगाइदिनु होला अनि कभर लगाइसकेपछि यो जुन मोबाइल नम्बर छ यो चाहिँ तपाईले सुरक्षित राख्नु होला किनभने यो मेटिन हुँदैन यो मेटियो भने हामीलाई चाहिँ रिचार्ज गर्न गाह्रो हुन्छ अनि त्यसपछि यहाँ पछाडीतिर दिएको दुईवटा एन्टिना हुन्छ अनि यो एन्टिनालाई चाहिँ यसरी मजाले हामी यसलाई लगाउन सक्छौ ओके यो यसरी एन्टिनालाई फिट गरिसकेपछि यसमा दिएको एडाप्टरलाई चाहिँ ज्याकमा चाहिँ यसरी फिट गर्न सक्छौ अनि यसलाई कुनै पनि हाम्रो पावर सकेटमा मल्टी प्लगमा यसलाई लगाउन सक्छौ त्यसपछि यहाँ पछाडीतिर दिएको छ यो पासवर्ड यो पासवर्डलाई चाहिँ तपाईले यहाँ डब्लुल्यान की भनेर देखाइएको छ अनि यो डब्लुल्यान की भनेको पासवर्ड तपाईले जुन माथि एसएसआईडी भनेर दिएको छ अनि एसएसआईडी तपाईको यो राउटरको रहेको छ 5E1DE8 अनि यो चाहिँ ध्यान दिनु होला किनभने तपाईको छरछिमेकमा पनि यस्तो खालको वायरफ्री नेट वाईफाई प्रयोग गर्नु भएको हुन सक्छ त्यो कारणले चाहिँ तपाईको एनसेल राउटरको पछाडीपट्टि भएको नामसँग मेल खाएको छ कि छैन त्यो चाहिँ हेर्नु होला अनि त्यसपछि तल दिएको WLAN की भनेर दिएको जुन पासवर्ड छ यहाँ 6 देखि लिएर लास्टको 1 सम्म जुन खालको पासवर्ड छ त्यसलाई चाहिँ एक्ज्याक्ट तपाईको मोबाइलमा राखेर कनेक्ट बटनमा थिच्न सक्नुहुन्छ अनि कनेक्ट हुन्छ अनि कनेक्ट भइसकेपछि जसरी यहाँ अगाडि राउटर कनेक्ट गर्नलाई तपाईको सबैभन्दा पहिले त पावरमा यो लगाउन पर्छ अनि लगाइसकेपछि यहाँ नेर लाइट जल्ने गर्छ अनि चलेको राउटर तपाईको राउटर एक्टिभ भइसकेको छ अथवा तपाईको राउटरमा राखिएको सिम एक्टिभ भइसकेको छ भने यहाँ नेर जुन लाइनिङहरु छन् नेटवर्कको सिम्बोल छ नेटवर्क सिम्बोल लाइट चाहिँ नीलो जल्ने गर्छ अनि यी सबै जति पनि सिम्बोलहरु छन् यी सबै नीलो जल्ने गर्छ यदि कुनै तपाईको डाटामा यहाँ डबल एरो दिएको छ यसमा डाटामा चाहिँ तपाईको रातो जलेको छ भने चाहिँ यो चल्दैन तपाईको कुनै समस्या हुन सक्छ र यहाँ नेटवर्क दिएको छैन भने पनि तपाईको एक्टिभ भएको छैन चल्दैन अनि यो चारवटै चाहिँ यहाँनेर लाइटहरु नीलो जलेको छ अनि तपाईको नेटवर्क तपाईको राउटर एकदमै ओके छ तपाई प्रयोग गर्न सक्नुहुन्छ यदि तपाईको चारवटै लाइट चाहिँ नीलो जलेको छ र पनि तपाईको राउटर चलिरहेको छैन भने तपाईले एनसेल को कस्टमर केयर 9008 मा सम्पर्क गरेर यो पछाडीको नम्बर सही टिपाएर तपाई यसको स्टेटस जाँच गर्न सक्नुहुनेछ अनि इन्टरनेट सम्बन्धी भिडियो हेर्नको लागि मेरो वाच नेप च्यानललाई लाइक कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला भन्दै अहिले बिदा हुन्छु हस् धन्यवाद